केपी शर्मा ओली र माधव कुमार नेपाल बीचको कुरा नमिलेपछि नेकपा विभाजन भएर नेकपा एकीकृत समाजवादी गठन हुँदै गर्दा माधव कुमार नेपाललाई दरिलो साथ दिएकी रामकुमारी छाक्री महिला उपाध्यक्षमा जयन्ती राईसँग पराजित भएकी छिन्। नेकपा एकीकृत समाजवादी गठन हुँदै गर्दा नेकपा एमालेबाट केपी शर्मा ओली र माधव नेपाल छुट्टिँदै गर्दा माधव नेपालको हातै समातेर निर्वाचन आयोगमा पुगेर पार्टी दर्ता गराउने प्रक्रियामा अगाडि बढाएकी रामकुमारी झाँक्री उपाध्यक्षमा हार्न विवश भएकी छिन्। पार्टी गठनको लागि निकै महत्त्वपूर्ण योगदान दिएकी झाँक्रीलाई पार्टी नेताहरूले उपाध्यक्षमा पत्याउन सकेनन्। नेकपा कालदेखि नै विद्रोही नेताको छवि बनाएकी रामकुमारी झाँक्री एकीकृत समाजवादी निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेकी थिइन्। नेकपा छँदा अध्यक्ष केपी शर्मा ओलीसँग विद्रोह गरेका नेताहरू नै पार्टी निर्माण गर्दा छुटे। भीम रावल, युवराज ग्याली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, भीमा आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, रघुजी पन्त लगायत नेताहरूले विभाजनमा साथ दिएर उनीहरू अध्यक्ष ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमा बसेका थिए। झाँक्री भने माधव कुमार नेपालको हातै समाएर विद्रोहमा सामेल भएकी थिइन्। निर्वाचन आयोगमा नयाँ पार्टी दर्ता गर्न जाँदा झाँक्रीले नेपालको हात समातेर फोटो सामाजिक सञ्जाल चर्चा बटुलेको थियो। उनी पार्टीमा सचिव पनि भइन्। तर एकीकृत समाजवादीको त्यो छवि कायम रहेको देखिएन। पदाधिकारी निर्वाचनसम्म आइपुग्दा त्यो छवि विघटित भइसकेको नेताहरूले टिप्पणी गरेका छन्। अध्यक्ष नेपाल सम्मको टिममा रहेर पनि महिला उपाध्यक्षमा झाँक्री उपाध्यक्षमा पराजित भएकी छिन्। उपाध्यक्षमा विजयी जयन्ती राईले 199 मत प्राप्त गरेकी छिन् भने झाँक्रीले 112 मत ल्याएको समाचार स्रोतले बताएको छ। राई 2036 सालको विद्यार्थी आन्दोलनबाट राजनीतिमा सक्रिय भएकी हुन्। उनी 2064 सालको स्थानीय निकायको निर्वाचनमा भोजपुरको जीविसा सभापति निर्वाचित भएकी थिइन् भने 2062-63 पुनस्थापित संसदमा सांसद मनोनित भएकी थिइन् भने 2078 माघमा भएको निर्वाचनमा राष्ट्रियसभा सदस्य चुनेकी थिइन्। उनी राष्ट्रियसभाको विधान व्यवस्थापन समितिको सभापति समेत हुन्।